यहाँ सबैलाई जय मसीह। म पास्टर आकाश थुलुङ राई तपाईँहरूको बिचमा आज एउटा भिडियो सन्देश लिएर आएको छु। आशा छ यो भिडियो सन्देशले तपाईँहरूमा एउटा आशिष ल्याउनेछ। अहिले सबैलाई थाहा छ, सबैलाई थाहा भएकै कुरा, अनि सबै यही चपेटा भएर गइरहेको समयमा तपाईँहरूमा छौँ। कोरोना भाइरस COVID-19 को कारणले आज हामी अस्त व्यस्त छौँ, संसार अक्रान्त छ, लाखौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसके, अनि संसारमा भएका सबै मानिसहरू प्रायः अहिले कसरी यो भाइरसबाट बच्ने अनि परिवारलाई बचाउने यसको उपाय खोजिरहेका छन् सबै मानिसहरू। अनि यो भाइरसको औषधि रिसर्च गर्ने, इन्भेस्टिगेसन, अनुसन्धान गर्ने वैज्ञानिकहरूले पनि धेरै कोसिस गरिरहेका छन्, तर पनि अहिलेसम्म यसको औषधि पाउन सकेको छैन। प्रिय, आज हामी यो बारेमा चर्चा गर्छौँ कि बाइबल धर्मशास्त्रले के भन्छ यो कुरालाई, हामी यो कुरा हेर्नेछौँ। सबैभन्दा पहिले हामी पुरानो करार यसैया भन्ने पुस्तक 26 अध्यायको 20 र 21 पदलाई हामी हेर्नेछौँ, जहाँ यस्तो लेखेको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, अनि उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। 21, हेर पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वास स्थानबाट निस्कि आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाइको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। आमेन। यो परमेश्वरको धर्मशास्त्र बाइबलले हामीलाई यो कुराहरू बताइरहेको छ। यो इजरायली जातिलाई यसैयाले बोलेको कुरा हो, परमेश्वर यसैयाद्वारा बोल्नुभयो। इजरायली जाति यानि कि हाम्रो पुर्खा जातिहरू चाहिँ धेरै अटेरी जाति, प्रभुको विरुद्धमा हिँड्ने व्यक्तिहरू, धेरैपल्ट प्रभुले बचाउनु भयो, धेरैपल्ट प्रभुले डोर्याउनु भयो, मिश्र देशको बन्धनबाट छुटकारा गर्दै ल्याउँदाखेरि प्रभुले धेरै साथ र सहायता दिँदै ल्याउनु भयो, र पनि कतिपल्ट चिन्ह र चमत्कारका ठुला कामहरू प्रभुले गर्नुभयो, र पनि इजरायल जातिले भुले। यो भुलेको कारणले चाहिँ प्रभुले भन्नुहुन्छ, अब म क्रोध ल्याउँछु, अब म सबैलाई म नाश गर्दैछु, घरभित्र बस, अब लुकिरह भन भनेर यसैयाद्वारा आज इजरायली जातिलाई यो सम्बोधन गरेको धर्मशास्त्र पुस्तक बाइबल आज तपाईँ र मेरो उत्तिकै यो समयमा पनि महत्त्वपूर्णको साथ यो वचन छ। प्रिय, आज घरभित्र बस, सरकारले लकडाउन गरेको छ। लकडाउनको मतलब घरभित्रै बस्नुपर्ने, बाहिर हिँडुल गर्नु निषेध गरिएको छ। किनभनेदेखिलाई प्रिय, आज घरभित्रै बस्नुपर्छ, हामी सरकारको नियमले हामीले पालना गर्नुपर्छ, घरभित्र सुरक्षा छ, अनि घरभित्र चाहिँ सेफ छ। जब हामी बाहिर निस्किन्छौँ अनि हामीलाई यो भाइरसले हामीलाई भेट्छ अनि हामी यही भाइरसकै रोगमा पर्छौँ, प्रिय हामी समस्यामा पर्छौँ। यसकारणले भाइरसबाट बच्नको लागि घरभित्रै तपाईँहरूमा रहनुपर्ने कुराहरू छ। धर्मशास्त्र पुस्तक बाइबलले भन्दछ सबै कुराहरूको समय छ। उपदेशक 3 अध्यायमा हामी यो कुरा पाउँछौँ, सबै कुराहरूको समय छ। प्रिय, एक समय 3-4 वर्ष अगाडिको कुरा हो, ठुलो भूकम्प गयो जहाँ धेरै देशमा ठुलो क्षति भए, सबभन्दा बढी प्राय नेपालको होला, नेपालमा ठुलो क्षति गयो, अनि त्यो भूकम्पमा हामी बाहिर बस्नु बाध्य थियौँ, घरमा बस्नु सुरक्षित थिएन त्यो बेलामा। र अहिले यो कोरोना कारणले, यो भाइरसको कारणले अब हामी अहिले चाहिँ के गर्दैछौँ, घरभित्र बस्नुपर्ने बाध्यता आइरहेको छ। यसकारणले बाइबलले भनेको अनुसार वचन पुरा हुँदैछ, हरेक कुराको समय छ, अहिले हामी घरभित्र बस्नुपर्छ। प्रिय, यो घरभित्र बस्नुको कुरामा प्रभुले धेरै वचन हामीलाई दिनुभएको छ। उत्पत्तिको किताबमा गएर हामी हेर्न सक्छौँ, नुहाको जल प्रलयको घटनामा हामी थाहा पाउन सक्छौँ। नुहालाई परमेश्वरले भन्नुभयो, म पृथ्वीलाई नाश गर्दैछु, एउटा जहाज बना, त्यो जहाजमा चाहिँ तिमीहरूको परिवार अनि सबै जीव जन्तु, पशु पक्षी, भाले पोथी गरी त्यहाँनिर बस्नेछ, र तिमीहरू जोगिने छौ, र अरूलाई म नाश गर्दैछु। अनि प्रभुले वचन दिनुभयो नुहालाई, नुहाले अक्षरशः पुरा गरे र जहाज तयार गरे,
हामी उत्पत्ति 7:16 पदमा गएर हेर्यौँ भने प्रभुले भन्नुहुन्छ त्यहाँनिर पस अब अब पस जहाजभित्र, त्यो आज्ञा दिनुभएको छ। त्यो जहाजभित्र पस्ने सबै मान्छे बाँचेको छ, त्यो परिवारहरू बाँचे, पशु पक्षीहरू बाँचे, तर जहाजभन्दा बाहिर, पानी जहाजभन्दा बाहिर चाहिँ बस्नेहरू कोही पनि बाँचेनन् भनेको छ बाइबलमा, सबै नाश भएर गए। अझै हामी हेर्न सक्छौँ प्रस्थानको किताबमा गएर हेऱ्यौँ भने प्रिय, जब मिश्र देशमा इजरायलीहरूलाई फारोबाट छुटकारा गर्नको लागि 10 विपत्तिहरू प्रभुले दिनुभयो, अनि यो विपत्ति अन्तिम विपत्ति पनि त्यहाँनिर दिनुभएको छ, त्यो चाहिँ जेठा जेठा छोराहरू, जेठा जेठा पहिलो पहिलो ब्याएका पशुहरूले ती ब्याएका पशुहरू सबैलाई मारिदिने, नाश गरिदिने, अनि तिमीहरू जो चाहिँ मेरो आज्ञा पालन गर्छौ, यानि कि थुमाको रगतले तिमीहरूको त्यो ढोकाको चौकसमाथि छेप्छौ, रगत लगाउँछौ, अनि रगत लगाइसकेपछि तिमीहरू घरभित्रै बस्नु, बाहिर ननिस्किनु। आज यो कुरा हामी हेर्न सक्छौँ, अनि वचनले त्यसै भनेको छ, र ती आज्ञा सबै इजरायली जातिले पुरा गरेको छन्, उनीहरू घरभित्र रहने चाहिँ बाँचे, अनि बाहिर रहनेहरूको पहिलो पहिलो सन्तान पशु पक्षीले पहिलो पहिलो ब्याएका सबै मरे, नाश भए। प्रिय, घरभित्र बस्नु सुरक्षा, प्रभुले भन्नुभएको कुराहरू हामी यो कुराहरू पाउन सक्छौँ। आज यो बेला लकडाउन छ, हामी घरभित्रै बस्नुपर्छ, हामी घरभित्रै रहनुपर्छ। प्रिय, म तपाईँलाई नै उचा दिन चाहन्छु, घरभित्र बस्नुहोस्, सुरक्षित आफूले अपनाउनुहोस्। प्रिय, यो कुरा हामीले ध्यान दिन सक्छौँ। र प्रभुको वचनमा भनेको छ भजन सङ्ग्रह 30:5 यो परमप्रभुको क्रोध चाहिँ सधैँभरिको निम्ति होइन, केही क्षणको लागि मात्रै हो, अनि यो क्रोध हो, अनि यो विपत्ति हटेर जान्छ भन्ने हाम्रो एउटा विश्वास हुनुपर्छ। प्रभुले भनेको कुरा हामीले पुरा गर्नुपर्छ, कि केही समयको लागि यो एउटा क्रोध हो, यो हटेर जानेछ, हामी आशा गरौँ। त्यसै गरी भजन सङ्ग्रह 103:8 हुन्छ, परमप्रभु टिठालु र अनुग्रही हुनुहुन्छ, क्रोध गर्नमा ढिला र अति करुणामय पनि हुनुहुन्छ। यसकारणले तपाईँ र मलाई टिठ्याउनुहुन्छ, उहाँले करुणामय प्रभु उहाँ हुनुहुन्छ। यसकारणले हामी आशा गरौँ यो सबै विपत्तिहरू अब हटेर जानेछ। हामी अर्को वचनमा हामी जान्छौँ, हेर्छौँ कि घरभित्र बस्नु चाहिँ एउटा सुरक्षित हो भनेर वचनले के भन्छ भनेदेखिलाई वासस्थान एउटा सुरक्षित हो। यहाँनिर परमेश्वरले प्रभु येशूलाई इङ्कित गर्दै यो भविष्यवाणी बोलेको कुरा व्यवस्थाको किताबमै हामी पाउँछौँ। व्यवस्था 33:27 भन्छ, परमेश्वरको बास, हाम्रो चाहिँ वासस्थान, अनन्तसम्मको वासस्थान चाहिँ उहाँ हुनुहुन्छ, है, परमेश्वर हुनुहुन्छ भनेर व्यवस्था 33:27 उहाँले भन्नुभएको छ। आज वासस्थान चाहिँ सुरक्षित हुन्छ। अब यो कुरा हेर्ने हो भने नयाँ करारमा हामी आउँदाखेरि युहन्ना 10:9 भन्दछ, प्रभु येशु स्वयंले भन्नुहुन्छ, म ढोका हुँ, यदि कोही मद्वारा मबाट कोही मानिस भित्र पस्यो भने त्यो बचाइनेछ। युहन्ना 10:9 पदमा गएर यो हेर्नु पाउन सक्छौँ, प्रभुले भन्नुभयो म नै ढोका हुँ, यदि कोही मानिस मबाट भित्र गयो र पस्यो भने त्यो बचाइनेछ। प्रभुले यहाँनिर तपाईँ र मलाई ठुलो उत्साह दिनुभएको छ। प्रिय, आज तपाईँ र म बाँच्ने आधार येशु प्रभु हुनुहुन्छ, र म तपाईँलाई इन्करेज गर्न चाहन्छु, अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यो घरभित्र, त्यो कोठामा तपाईँ बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। तपाईँ सुरक्षित हुनु भनेको तपाईँको परिवार सुरक्षित हुनु हो, तपाईँको परिवार सुरक्षित हुनु भनेको तपाईँको समाज सुरक्षित हुनु हो, अनि तपाईँको समाज सुरक्षित हुनु भनेको तपाईँको जिल्ला, त्यो तपाईँको इलाका, तपाईँको देश सुरक्षित हुनु हो। यसकारणले COVID-19 लागि हामी सबैले प्रार्थना गरौँ, प्रभुमा असम्भव भन्ने केही पनि छैन, सबै कुरा प्रभुलाई सुम्पियौँ, र प्रभुले हाम्रो गुहार सुन्नुहुन्छ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ, र प्रभुले तपाईँ र मलाई रक्षा गर्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो भिडियो हेरिदिनु भयो, प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउँ। जय मसीह।